नमस्कार आदरणीय साहित्य अनुरागी सर्जक स्रष्टा महानुभावहरू, आजको यस 92औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको वाचक म श्यामप्रीत मण्डल, राजगढ 3 सप्तरीबाट। र आज वाचन हुने लौकथाहरू यस प्रकार रहेको छ। दिनेश निरौलाजीको आगो शीर्षकको लौकथा, त्यसैगरी गंगा खड्काजीको मुकुण्डो शीर्षकको लौकथा, त्यस्तै तुलसी पण्डितजीको कोठा शीर्षकको लौकथा रहेको छ भने चौथो लौकथा रमेश सुवेदीजीको न्याय शीर्षकको लौकथा र सुधादेव अन्जानजीको विभेद शीर्षकको लौकथा लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। र अहिले कोरोनाको ओमिक्रोन भेरिएन्टबाट देशभरिकै मानिसहरू प्रताडित रहेको अवस्था छ र यसबाट हामीहरू पनि अछुतो रहन सकेका छैनौँ यसको असरबाट। र धमाधम यो चिसोको मौसममा धेरैजना साथीहरू पनि बिरामी परिराख्नु भएको अवस्था छ। सम्पूर्ण व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजको यो लौकथा वाचन अगाडि बढाउन चाहे। मलाई पनि खासमा त्यति सन्चो छैन, तैपनि यो लौकथा वाचनको कार्यक्रमलाई अगाडि बढाउन जाँदैछु। र आज यो 92औं श्रृङ्खला मिति 2018 साल माघ महिनाको 5 गते, तदनुसार ईस्वी सम्बत जनवरी 19 तारिक 2022 माघ कृष्ण द्वितीयाका दिन पर्न गएको छ। र आज यहाँ प्रसारण हुने हाम्रो लौकथाहरूको शीर्षक मैले भन्न सकेँ। र पहिलो लौकथा जुन रहेको छ आगो शीर्षकको लौकथा, त्यो वाचन गर्न गइरहेको छु, जुन कि दिनेश निरौलाज्यू चिसङ्खुगढी 1 ओखलढुङ्गाबाट हुनुहुन्छ। उहाँको रचना रहेको छ र कथा यसरी अगाडि बढ्छ। विभिन्न विज्ञापन गरिएको थियो, त्यसमध्ये एक थियो त्यस समुदायमा चर्चित सेलिब्रिटीको कला प्रस्तुति। सारा काम हिजै सकेर वा भोलिलाई थन्काएर मानिसहरू आएका थिए। निर्धारित समय अगावै मञ्च खचाखच थियो। आयोजक गमक्क थिए। कोभिडको ओमिक्रोन भेरिएन्टको लहर यति धेरै बढेर गयो, नचाहँदै स्थानीय प्रशासनले उक्त कार्यक्रम रोक्न आदेश दिन बाध्य भयो। आयोजकले कुनै टेर पुछार लाएन। सेलिब्रिटीको कानमा यो कुरा पुग्यो। जो सचेत थियो उक्त कार्यक्रममा आफू उपस्थित हुन नसक्ने जानकारी गरायो। आयोजक झस्कियो। मञ्चमा आगो दन्किरहेको थियो। दुवै पक्ष चुकचुकाइरहेका देखिन्थे। एकदमै समय सान्दर्भिक यहाँ लौकथा आगो शीर्षकको लौकथा दिनेश निरौलाजीले लेख्नु भएको छ। यो अहिलेको यो ओमिक्रोन भेरिएन्ट हाम्रो देशमा फैलिरहेको अवस्थामा विभिन्न कार्यक्रम गर्ने मान्छेहरूले प्रशासनले मना गर्दै पनि प्रशासनको निर्देशलाई अवहेलना गर्दै विभिन्न कार्यक्रमहरू आयोजना गरिरहेको अवस्थालाई यहाँ कथाकारज्यूले आफ्नो कथामा समेट्नु भएको छ। हामीले कहिले पनि यस्तो अवस्थामा हामीले यो अटेरी जस्तो गर्नु हुँदैन। अहिलेको अवस्थामा प्रशासनले हाम्रै भलोको लागि यी सबै निर्देशनहरू जारी गरिएका हुन्छन्। त्यसैले हामीले सकभर अहिलेको यो
विकराल अवस्थामा हरेक व्यक्तिले आफ्नो ठाउँबाट यो बढी भिडभाड हुने कार्यक्रमहरूलाई निरुत्साहित गर्नुपर्छ र सक्दो यो क्षणमा जसलाई जे जस्तो सहयोग गर्न सकिन्छ सहयोग गर्नुपर्छ र यस्तो तनावको स्थिति सिर्जना हुन दिनु भएन। हामीसँग जोडिनु भएको छ मनोहर पोखरेलज्यू। स्वागत छ सबै साहित्यिक मनहरूमा भनेर लेख्नुभएको छ। यहाँहरू सम्पूर्णलाई स्वागत छ र तपाईँको यो कमेन्टको लागि धन्यवाद पनि। त्यस्तै गरी तोयानाथ सुवेदी सर जोडिनु भएको छ। लौ नमन सबैमा भन्नुभएको छ, नमन सर। हेम पोखरेलज्यू हुनुहुन्छ, जोडिनु भएको छ, नमस्कार भन्नुभएको छ, नमस्कार। त्यस्तै अनुग्रह राणा मगरज्यू नमस्कार सम्पूर्णलाई भनेर लेख्नुभएको छ, नमस्कार सर। त्यस्तै नमस्कार म खटाङ हलेसीबाट हेम पोखरेलजी लेख्नुहुन्छ। त्यस्तै यहाँ तोयानाथ सुवेदी सर नमस्कारोम्यहम सर्वे सबैजनामा नमस्कार भन्नुहुँदैछ, नमस्कार। र यो आजको पहिलो लौकथा आगो शीर्षकको लौकथा यहाँ हामीले सकेका छौँ र तपाईँहरू सम्पूर्णलाई यहाँ फेरि पनि म स्वागत गर्न चाहन्छु र यो चिसो मौसममा न्यानो अभिवादन टक्राउन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरू साथै पछि पनि यो लौकथा तपाईँहरूले हेर्न सक्नुहुनेछ र तपाईँहरू आफ्नो कथाहरू तपाईँलाई कस्तो लागिरहेको छ प्रतिक्रिया दिँदै गर्नुहोला। र यहाँ तोयानाथ सुवेदी सरले समसामयिक कथा भनेर लेख्नु भएको छ। एकदमै समसामयिक कथा हो। हामीले अहिलेको यो परिस्थितिमा भिडभाड गर्ने कुनै पनि कार्यक्रम आयोजना नगर्दा नै सर्वोत्तम हुन्छ। र आजको दोस्रो लौकथा वाचनतर्फ म लम्किन चाहन्छु। दोस्रो लौकथा रहेको छ मुकुन्डो शीर्षकको लौकथा, जुन गङ्गा खड्काज्यूको रचना रहेको छ। र मुकुन्डो कथा यसरी अगाडि बढ्छ। छोरा, हामीले सकभर तिमीहरूलाई दुख दिन नखोजेको, तर अब नभनी भएन। बालाई कोरोनालाई सिकिस्त बनायो, अस्पताल नलगी भएन। छिटो बिदा मिलाएर आओ। सन्तोषीले काठमाडौँमा बस्ने छोरो रूपकलाई फोनमा भनिन्। आमा, म यति टाढाबाट आउन्जेल बालाई अस्पताल पुर्याउन ढिलो हुन्छ। म पैसा पठाइदिन्छु। गाउँमा कसैलाई भनेर अस्पताल लैजाँदै गर्नु। म अस्पतालमै आउँछु। छोराको कुरा सुनेर सन्तोषीले आत्तिँदै भनिन्, बाबु, प्लेनमै भए नि छिटो आऊ। असली मान्छेका अभावमा गाउँ त रित्तै छ। गाउँमा त मान्छेका मुकुन्डो लगाएका मानवताविहीन मान्छे मात्रै बस्छन्। यसरी यो लौकथा समाप्त हुन्छ। बुढा नीलकण्ठ काठमाडौँबाट गङ्गा खड्काजीले लेख्नु भएको छ कथा मुकुन्डो शीर्षकको लौकथा। वास्तवमा पनि यो पनि एकदमै समसामयिक, यो कोरोना ओमिक्रोन जुन भाइरस अहिले फैलिएको छ त्यसैको सन्दर्भमा लेखिएको यो रचना मुकुन्डो शीर्षकको रचना रहेको छ। अहिलेको यो परिस्थितिमा हामीले एकअर्कालाई सहयोग गरेर ज्यान जोगाउन सक्छौँ, तर व्यक्तिहरू आफ्नो ज्यानको मात्रै ख्याल गरेर र बिरामी परेको मान्छेलाई अस्पतालसम्म नपुर्याइदिएर यहाँ भिन्न व्यक्तिहरूले आफ्नो जीवन समेत दाउमा लागेको प्रसङ्गलाई यहाँ कथाकारज्यूले उठान गर्नुभएको छ कि एउटा मान्छेलाई बिरामीलाई अस्पताल पुर्याउन काठमाडौँबाट छोरालाई बोलाउनु पर्ने स्थितिसम्म यहाँ भइसकेको छ। आफन्त नभए आफ्नो छोरी अथवा श्रीमती घरमा नभएपछि एउटा बिरामी मान्छेलाई अस्पतालसम्म पुर्याइदिने मान्छे हाम्रो गाउँ समाजमा अहिले
नभेटिरहेको अवस्थालाई यहाँले कथाकारज्यूले मकुण्डो शीर्षक मार्फत हामीलाई पस्किनु भएको छ र यस्ता व्यवहार देखाउने व्यक्ति पक्कै पनि अमानवीय व्यक्ति हुन्, उसमा मानवता छैन भन्ने हामीले बुझ्न सक्नुपर्छ। छिमेकी यस्तै समयका लागि नै हुन्छन् जुन समयमा हामीलाई धेरै जरुरी हुन्छ, हामीलाई सबभन्दा बढी जरुरत हुन्छ जति बेला, त्यही बेला जरुरतकै बेला छिमेकीको काम पर्छ र जब प्राण दाउमा हुन्छ, प्राण सङ्कटमा हुन्छ, त्यतिबेला पनि छिमेकीले सहयोग गरिदिएन भने त्यो छिमेकीमा मानवता देखिँदैन। र अहिले यस्तो भइरहेको अवस्था छ, बिरामी परेपछि ओमिक्रोन भाइरस छ कि भन्ने डरले मान्छेहरू कसैलाई अस्पतालसम्म पनि पुर्याइ नदिएको अवस्था हाम्रो समाजमा व्याप्त रहेको छ। त्यसैमाथि यहाँ कथाकारज्यूले आफ्नो कथा मार्फत व्यङ्ग्य प्रहार गर्नुभएको छ र हामीले आफ्नो वरिपरि कोही छिमेकी छ भने आफू सुरक्षित रहेर अरूलाई कमसेकम हस्पिटलसम्म पुर्याइदिनु पर्ने हाम्रो एउटा मानव धर्म पनि हो र यो बुझ्नुपर्छ हामीले। यहाँ मनोहर पोखरेलज्यूले आगो दन्किरहेको छ, दलहरू पेट्रोल हालिरहेका छन्, स्वास्थ्य सुरक्षा सतर्कता देखिएन। योभन्दा अघिल्लो आगो शीर्षकको लघुकथा माथि टिप्पणी गर्नु भएको रहेछ। वास्तवमा पनि यहाँ विभिन्न दलहरूले आफ्ना झन्डा देखाउँदै गाउँबाट र विभिन्न ठाउँबाट मान्छेहरूलाई जम्मा पारेर ठुल्ठुला भेला सम्मेलनहरू गरिरहेको अवस्था हाम्रो देशमा अहिले देखिरहेको छ। र यहाँ हाम्रो राजकुमार कार्कीज्यू हामीसँग जोडिनु भएको छ। नमस्कार सबैमा भन्नु भएको छ। नमस्कार सर। र यसै गरी अमृता घिमिरे म्याम जोडिनु भएको छ। हार्दिक नमन सम्पूर्णमा भनेर लेख्नु भएको छ। अनि अब हामी आजको तेस्रो लघुकथा कोठा शीर्षकको लघुकथातिर लागौँ। आजको यो तेस्रो लघुकथा कोठा शीर्षकको लघुकथा तुलसी पण्डितज्यूको रचना रहेको छ र यो कथा यसरी अगाडि बढ्छ। बुहारीलाई बुहारी भनेर मैले कहिले पनि नराम्रो व्यवहार गरिनँ, सधैँ छोरी झैँ गरेर माया दिएँ। उसका कति काममा मैले सहयोग गरेँ, मेलापात आफू गएर उसलाई घरमा नै राखेँ। अहिले म बुढी भएर थला पर्दा एक घुटकी तातो पानी दिन्न, समयमा खान पाउनु छैन, सधैँ वचन लगाएकी छ नौषधी मुलो गर्न लैजान्थे हैन। कति कचकच गरेको हो, खान दिएको छ, घिचे भइहाल्यो। सधैँ करार आफू पागल हुने बेला भइसक्यो। कति काम छ, सहयोग गर्ने कोही छैन। के भो नानु तिमीलाई, किन एक्लै बडबडाएकी हौ? यो तिम्रो आमाको कचकच म सहेर बस्न सक्दिनँ। ल यिनलाई तुरन्त वृद्धाश्रम लैजाऊ, हैन भने म माइत हिँडे। ल तिमीले के भनेको यो? यति वृद्ध भएकी आमालाई म कसरी लैजान सक्छु वृद्धाश्रम? फेरि त्यही माथि बिरामी हुनुहुन्छ। ए तिमीलाई मेरो भन्दा आमाको बढी माया लाग्यो? तिमी नै स्याहार गर, म भोलि नै माइत जान्छु। पख न पख, पढ्न गएको छोरो आउन देऊ, एक्लै लान गाह्रो हुन्छ। छोरो आएपछि दुवैजना मिलेर लैजाउँला। ल बाउ पनि आयो, कस्तो भनेको समयमा आइपुगिस् त। हेर्न बुढी माउले सधैँ कचकच गरेर मलाई दिकदार बनाइन्। म यिनलाई स्याहार गरेर बस्न सक्दिनँ। ल बाबु छोरा भएर यो बुढी माउलाई वृद्धाश्रम पुर्याएर आओ। हुन्छ आमा हुन्छ,
हजुरआमा धेरै समय बाँच्नुहुन्न। उहाँ बसेको कोठा धेरै समयसम्म भाडा तिरेर राख्नुपर्छ है हामीले। नभए म जान्न उहाँलाई पुर्याउन। के छ भन्छ यो? हजुरआमा गएपछि किन चाहियो त्यो कोठा? हजुरको पालामा फेरि कोठा पाइएन भने? एकदमै रोचक लौकथा यहाँ रहेको छ। कोठा शीर्षकको लौकथा जुन तुलसी पण्डितज्यूको रचना रहेको छ। यो कथा पनि एकदम अहिलेको आधुनिक संसारको यथार्थ घटनामा आधारित रहेको लौकथा उहाँको कोठा शीर्षकको लौकथा रहेको छ। र अहिले जुन हाम्रो आधुनिक समाजमा एक्लै बस्न रुचाउने जुन मनस्थिति मान्छेहरूमा देखिएको छ, सासूको स्याहार सुसार गर्न दुःख मान्ने झर्को मान्ने जुन प्रवृत्तिका व्यक्तिहरू छन्, आइमाईहरू छन्, त्यस्ता व्यक्तिहरूमाथि यो लौकथाले प्रहार गरेको अवस्था छ। र यो यथार्थलाई यहाँ कथाकारज्यूले चित्रण गर्नुभएको छ र बडो मार्मिक ढङ्गले यहाँ अन्त्यमा बाल पात्रले जुन आमालाई आज तपाईँ हजुरआमालाई वृद्धाश्रम पठाउनुहुन्छ भने तपाईँ पनि बुढो भएपछि तपाईँलाई पनि वृद्धाश्रममा लैजानु पर्यो नि। त्यसैले यो जुन घर छ त्यसलाई अहिले तत्काललाई भाडामा नछोड्नु होला, तपाईँले पनि यही घरमा राखौँला र पछि तपाईँलाई पनि त्यहाँ पुर्याउनु पर्यो नि भनेर यहाँ बाल पात्रले उसको आमा बुवालाई घचघचाएको अवस्था यहाँ कथामा उद्धृत गरिएको छ। र हामीले जो जन्म दिएका आमा छन् अथवा आमा बुवा छन् त्यस्तालाई हामी सिङ्गो एकजना अथवा दुईजनालाई पाल्न नसक्नु विडम्बनाको कुरा हो। एउटा आमाले बुवाले आफ्नो पुरै 5-6 जना र त्योभन्दा बढी पनि रहेको परिवारका सदस्यलाई पालेका हुन्छन्। धेरै नै दुःख कष्ट गरी त्यसलाई स्याहार सुसार गरेको हुन्छ भने हामीले जब 2 जना व्यक्तिलाई पनि खुवाउन नसकेको, पाल्न नसकेको कुरालाई यहाँ कथाकारज्यूले आफ्नो कोठा शीर्षक मार्फत चित्रण गर्नुभएको छ। र फेरि पनि यहाँ मनोहर पोखरेलज्यूले आफ्नो अमूल्य प्रतिक्रिया दिनुभएको छ। हिजो आज ज्वरो आउँदा त नजिक पर्दैनन्, कोरोनाले मानिसलाई मुकुन्डो लगाएको ममता विहीन नै बनायो। वास्तवमा पनि कोरोना यो ओमिक्रोन अहिले आएको अवस्थामा यो भाइरसहरूले हामीलाई पक्कै पनि अलि बढी नै स्वार्थी बनाइदिएको अवस्था छ। अलिकति ज्वरो आयो कि मान्छे नजिकसम्म आउन मान्दैन र कसैलाई कोरोना भइसक्यो भने त झन् उबाट धेरै टाढा टाढासम्म भाग्ने गरेको पाइन्छ। यहाँ राज पौडेलज्यूले सान्दर्भिक रचना भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। र यसरी हामीले 3टा लौकथा सकेका छौँ। आजको यो चौथो लौकथा न्याय शीर्षकको लौकथा रहेको छ जुन रमेश सुवेदीज्यूको रचना रहेको छ। उहाँ ललितपुर 13 कुसुन्तीबाट हुनुहुन्छ र न्याय शीर्षकको लौकथा यसरी अगाडि बढ्छ। 80 उमेर पार गरिसकेको दाजुलाई 74 वर्ष उमेर पुगेको भाइले मुद्दा दायर गरेको थियो। दाजु आफै बुढो हुँदै गइरहेको हुँदा आफ्नै ख्याल गर्न नसक्ने बेला 105 वर्ष उमेर पार गरिसकेकी आमाको स्याहार सुसार गरिरहेको छ। आमाको स्याहार सुसार तिमीले गर्न सक्दैनौ, अबदेखि म गर्छु
भन्दा दाजुले नमानेको हुँदा यस सम्मानित अदालतद्वारा हाम्रो वृद्ध आमा मैले देखभाल गर्ने गरी मेरो जिम्मा दिइयोस्। न्यायालयमा आइरहने अनेक मुद्दा मामिला भन्दा बेग्लै मुद्दा देखेर न्यायाधीश समेत छक्क परेर वादी प्रतिवादी दुवैलाई सम्झाउँदै भने, तिमीहरू 15 दिन पालै पालो आमालाई राख। न्यायालयमा आइरहने अनेक मुद्दा मामिला भन्दा बेग्लै मुद्दा देखेर न्यायाधीश समेत छक्क परे वादी प्रतिवादी दुवैलाई सम्झाउँदै भने, तिमीहरू 15 दिन पालै पालो आमालाई राख। दाजुभाइ आफ्नो कुरामा अडिग रहे। दाइले भनियो, यदि आमाले मसँग बस्न अप्ठ्यारो छ र मैले उहाँको रेखदेख ठिकसँग गर्न सक्दैन भन्नुभयो भने भाइलाई दिनुहोस्। भाइ भन्छ, करिब 40 वर्षदेखि आफैले यो सेवा दिएर वृद्ध भएको दाजुले आफ्नै देखभाल गर्न नसक्ने बेला भयो। मैले मेरो कर्तव्य कहिले पुरा गरौँ? मैले चाहिँ वृद्ध आमाको सेवा गरेर स्वर्गको ढोका मेरो लागि खुला राख्नु पर्दैन? समस्याको समाधान कतै नदेखेपछि करिब 30 केजी की कमजोर आमालाई व्हिलचेयरमा ल्याइयो। न्यायाधीशले आमालाई बोलाएर कुन चाहिँ छोरासँग बस्ने भनेर सोधनी गरे। दुखी मन पार्दै आमाले भनिन्, मेरा दुवै सन्तान बराबर हुन्। मैले कुनैको पनि मन दुखाउन चाहन्न। तपाईँ न्यायाधीश, निर्णय गर्ने तपाईँको काम हो। जे फैसला दिनुहुन्छ त्यो मान्न म तयार छु। अन्तमा न्यायाधीश महोदयले निकै गाह्रोसँग फैसला सुनाए। दाजु वृद्ध र कमजोर भइसकेको अवस्थामा भाइले आमाको सेवा गर्नु भन्दै जिम्मेवारी सुम्पिए। यो फैसला सुनेपछि दाजु बेस्सरी रुन लाग्यो। यो बुढेसकालमा मेरो स्वर्ग मबाट खोसियो। न्यायाधीश समेत आँसु पुछ्दै भन्न लागे, आफ्नो स्वार्थ अनुकूल अनेक बहानामा घरमा आफूसँगै हुनुपर्ने बा आमालाई वृद्धाश्रम पुर्याउँदैछन्। जन्मदाताको वृद्ध अवस्थामा मन नदुखाई रेखदेख गर्नु स्वर्गीय सुख प्राप्ति हो। एकदमै नै सान्दर्भिक लौकथा रहेको छ यो। र न्याय शीर्षकको लौकथा अहिलेको हाम्रो समाजमा आमा बुवालाई मान्छेले वृद्धाश्रम छोड्ने गरेको पाइन्छ भने यहाँ हाम्रो यो लौकथामा दाजुभाइले आमालाई मैले स्याहार गर्नुपर्छ, भाइले मैले स्याहार गर्न पाउनुपर्छ भन्ने मुद्दा समेत हालेको कुरालाई यहाँ प्रसङ्गलाई उठान गरिएको छ यस लौकथामा, न्याय शीर्षकको लौकथामा। र यो बिरलै देख्न पाइन्छ कि आमाको स्याहार बुवाको स्याहार म गरौँ भनेर झगडा हुने एकदमै बहुतै कम देख्न पाइन्छ। र एकदमै अरू शीर्षकभन्दा अरू प्रसङ्गभन्दा फरक प्रसङ्गको यहाँ लौकथा रमेश सुवेदीजीको रचना यहाँ हामीले अहिले सुन्न पाएँ र मैले वाचन गर्न पाएँ। एकदमै खुसी लागिरहेको छ र उहाँलाई पनि आफ्नो यो मिठो रचना उहाँले रचना गर्नुभएको छ त्यसको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र यहाँ वास्तवमा पनि आमा बुवाको सेवा नै स्वर्ग हुन्छ, स्वर्गीय सुखको प्राप्ति हुन्छ भन्ने कुरा यस लौकथाको मूल भाव हो। र हामीले पनि आफ्नो आमा बुवालाई वृद्धाश्रम नपठाइकन तिनीहरूको सेवा सुस्कार गर्नुपर्छ भन्ने यहाँ प्रसङ्गलाई उठान गर्नुभएको छ कथाकारज्यूले आफ्नो यस लौकथामा। र यहाँ हामीसँग
मनोहर पोखरेलज्यूले जस्तो देखियो उस्तै सिको गर्ने त हो बालबालिकाले, त्यही भएर कोठा रिजर्भ गर्न खोजे। यो कोठा शीर्षक लौकथामा उहाँले प्रतिक्रिया दिनुभएको छ कि छोराछोरीहरू हामीले जस्तो व्यवहार गर्छौँ त्यस्तै नै सिक्छन् र पछि त्यस्तै व्यवहार देखाउँछन् भनेर उहाँले कमेन्ट गर्नुभएको छ। हामीसँग खिमलाल पहाडीज्यू जोड्नुभएको छ। हो क्यारे हुन्न त भनेर लेख्नुभएको छ। त्यस्तै सुधा म्याडम पनि हामीलाई हेरिराख्नु भएको छ। अनि यहाँ अलिकति प्राविधिक कारणले कमेन्ट पढ्न अप्ठ्यारो भएको छ। यहाँ वाचक मण्डल सर तथा छनौट समितिमा रहनुभएको एडमिन ज्यूहरूप्रति आभार। मेरो लौकथा न्याय छनौट गरी वाचन गरिदिनु भएकोमा धन्यवाद। यहाँ रमेश सुवेदीज्यूले आफ्नो प्रतिक्रिया दिनुभएको छ। धन्यवाद सर, तपाईँलाई पनि तपाईँको यति मिठो रचनाको र सुन्दर रचनाको लागि। यहाँ राजकुमार कार्कीज्यूले फरक प्रसङ्गको कथा न्याय भनेर लेख्नुभएको छ। वास्तवमा पनि यो एकदम फरक प्रसङ्गको लौकथा रहेको छ। न्याय शीर्षकको यो लौकथा न्यायले छोराहरूप्रति न्याय गरेको छ। असल छोराहरूको कल्पना गरेको छ, सुन्दर कल्पना। वास्तवमा पनि न्यायालयले पनि न्याय गरेकै छ। ठुला जेठा छोराले आमाको हेरचाह गरेको र कान्छोले नपाएको अवस्थामा र जेठा अलिकति उमेर पनि लागिसकेकोले आफ्नै हेरचाह गर्न अप्ठ्यारो भएको अवस्थामा आफ्नो आमाको राम्रोसँग हेरचाह गर्न नसक्ने स्थितिमा रहेकोले उसलाई नदिई कान्छो भाइलाई आमाको स्याहार गर्न दिएको अवस्था छ। र आजको यो 5औं लौकथा जुन विभेद शीर्षकको लौकथा रहेको छ र त्यसको कथाकार सुधादेव अन्जानजी हुनुहुन्छ। विभेद शीर्षकको लौकथा र यसलाई म वाचन गर्न गइरहेको छु। माघे सङ्क्रान्तिको दिन थियो। घर घरमा चिउरा, भुजा, तिलको लड्डु खानका लागि तयार अवस्थामा थियो। अझै मिठा मिठा परिकारहरू पाक्दै थियो। कक्षा 5 मा अध्ययनरत पुष्पामा आज बिहानैदेखि निकै उमङ्ग र जोस छ। वर्ष दिनको पर्खाइपछि बल्ल आएको सङ्क्रान्तिको दिनले होला उनकी हजुरआमाले जे सानातिना कामको जिम्मेवारी पुष्पालाई दिनुभएको थियो झर्को नमानी खुसीले रमाई गर्दै गइन्। 2 दाजुभाइका 4 जना छोराछोरी मध्ये एक्लै छोरी हुन् पुष्पा। ऊ मुनि 3 भाइ नै थिए। घरको सबै मिठा मिठा परिकार तयार भएपछि हजुरआमा नुहाएर पूजामा व्यस्त हुनुभयो। पूजा सकेपछि तिल, चामल, गुड, केरा मिसाएर बनाएको प्रसाद पुष्पाकी हजुरआमाले क्रमशः पुष्पाकी बाबु काकालाई सूर्य भगवानलाई साक्षी राखेर मुखैमा खुवाइन्। बाबु र काकापछि आफ्नो पालो पर्खिरहेकी पुष्पाको ससना भाइहरूलाई पनि प्रसाद खुवाइसकेपछि पनि पालो आएन। सधैँ सुरुमा प्रसाद खाने पुष्पाले अन्तिममा पनि नपाएपछि रुन्चे अनुहार लगाएर दुखी हुँदै हजुरआमालाई सोधिन्, बाबा, काका र भाइहरू जस्तै मलाई प्रसाद किन नखुवाइदिनु भएको? हजुरआमाको जवाब थियो, छोरीलाई खुवाउनुहुन्न, यो प्रसाद तिमी छोरी भएरै नखुवाएकी। यहाँ विभेद शीर्षकको लौकथा यसै समाप्त भएको छ। वास्तवमा पनि हाम्रो समाजमा अहिले पनि पुरातन सोचले
जडो गाडेको अवस्था छ। यहाँ एउटा सानो बालपात्र पुष्पा नाम गरेकी बालपात्रले आफूले त्यो प्रसाद खान नपाएको को प्रश्न, किन नखान पाएको प्रश्न यहाँ आफ्नो हजुरआमालाई गरेको छ, गरेकी छे। र जवाबमा जुन हाम्रो समाजमा रहेको एउटा व्याप्त विभेदकारी नीति छ कि छोराले मात्रै प्रसाद खान पाउने, छोरीले खान नपाउने भन्ने कुरालाई यहाँ कथाकारज्यूले आफ्नो लौकथामा उठान गर्नुभएको छ। र यो घर घरको समस्या हो। हाम्रो यता हाम्रो समाजमा विभिन्न चाडपर्वमा छोरी मान्छेले यो गर्न पाउँदैन, त्यो गर्न पाउँदैन भन्ने भिन्न नियमहरू बनाइएको प्रसङ्गलाई यहाँ कथाकारज्यूले मकर सङ्क्रान्तिको यस प्रसाद मार्फत आफ्नो कथामा पस्किनु भएको छ। र यहाँ बालपात्रले मार्फत यहाँ बच्चाहरू पूजापाठ भइरहेको दिन एकदमै उमङ्गले तिनीहरूको मनोभाव मनभित्र भिन्न यो प्रसाद खाने होस् अथवा विभिन्न कारणले गर्दा एकदम अलग किसिमको उसमा भावुकता जागेको हुन्छ। एकदम रमाइलो गरी विभिन्न कामहरू गरिदिइराखेको हुन्छ कि उसले पनि केही प्रसादहरू खान पाउन् भनेर। र यहाँ बालपात्र छोरी भएकै कारणले प्रसाद खान नपाएको प्रसङ्गलाई यहाँ कथाकारज्यूले उठाउनु भएको छ। र यहाँ न्यायले छोरीहरूप्रति न्याय गरेको छ। यहाँ खेमलाल पहाडीजीले छोरीले खान नहुने कस्तो प्रसाद भनेर कमेन्ट गर्नुभएको छ। वास्तवमा पनि यो प्रसाद भन्ने चिज हरेक व्यक्तिले खान पाउनु पर्ने हो। तर हाम्रो जुन एउटा समाजमा जुन भनौँ न सुपरस्टिसनहरू रहेको छ अथवा समाजमा जुन पुराना विचारधाराहरू रहेको छ, त्यसै कारणले यहाँ बच्चालाई प्रसाद खान नपाएको अवस्था यहाँ बच्चाले प्रसाद खान नपाएको प्रसङ्गलाई यहाँ उठाइएको छ। दिपेश सापकोटाज्यूले नमस्कार सबैमा भन्नुभएको छ। नमस्कार सर। र यससँगै आजको निर्धारित 5 वटै लघुकथाहरू समाप्त भएको छ। र आगामी बुधबार पनि यहाँहरू समक्ष अझ नयाँ लघुकथाहरू लिएर उपस्थित हुने नै छु। यहाँ मनोहर पोखरेलज्यूले अमृत समान आमाको दूध खाएर हुर्केकाहरूले त्यही महिलामाथि विभेद गरेको अवस्था दुःखद छ भनेर भन्नुभएको छ। वास्तवमा पनि यो एकदमै दुःखद कुरा हो। छोराछोरी एक समान हुन्, दुवै एउटै कोखबाट जन्मिएको हुन्छ र छोराछोरीमा विभेद गर्नुहुन्न। हामीले यससँगै अलिकति मलाई पनि सन्चो नभएर जुन वाचनमा अलिकति कठिनाइ आएको होला, वाचन जति राम्रोसँग गर्नुपर्ने हो त्यसरी नगर्न सकेकोले म क्षमा प्रार्थी छु। र आगामी दिनमा पनि यो आउने बुधबार पनि आफ्ना निर्धारित लघुकथाहरू लिएर आउने नै छु भन्ने वाचा गर्दै यहाँबाट ओझेल हुन चाहन्छु। नमस्कार, शुभरात्रि, धन्यवाद।